त हामी चाहिँ काठमाडौँ हामी क्यान्सतिर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो शनिबार हाट लाग्छ होइन, शनिबार बजार लाग्छ यहाँनिर। यो मन्दिरको नाम चाहिँ के भन्छ? शिवालय मन्दिर देख्नुभयो यहाँ? जलेश्वर ए जलेश्वर मन्दिर। जल नभएको नि नाम मन्दिरको नाम जलेश्वर छ। जलेश्वर मन्दिर परिसरमा हामी अहिले वन क्षेत्र, सामुदायिक वन क्षेत्र। सो यो बाटो चाहिँ हामी बाल्यकाल हाम्रो यही बाटोमा साइकल कुदाएर हिँड्ने गर्थ्यो। हाम्रो बाल्यकाल भन्दा पनि यौवन अवस्था होइन त, बाल्यकाल त नभनौँ, बाल्यकालमा त अब घरैतिर घरबाट when we were in teenage हामी यही बाटो हिँड्ने गर्थ्यौँ साइकलमा। यत्रो भयो रातारात ओ भाइ बाटो गानेभरिमा दिनभरि बसिन्थ्यो, अनि त्यस पछाडि रात परेपछि घर आइन्थ्यो। त्यसरी नै बित्थ्यो हाम्रो बाल्यकाल। तर अहिले चाहिँ अब यो धेरै चेन्ज भएको छ। दादा यो चाहिँ हाम्रो 15-20 वर्ष अगाडिको कुरा हो होइन। त्यति बेला चाहिँ हामी साइकलमा हिँड्ने गर्थ्यौँ यो बाटो। सो अहिले चाहिँ आफ्टर 15-20 years, 2 decades आफ्टर यो भर्खरै मात्र पिच भएको हो। यो ब्ल्याक टप भर्खरै मात्र भएको। सो हामी नयाँ ब्ल्याक टपमा हिँडिरहेको छौँ। हामी आज तिहारको अन्तिम दिन, भाइटिकाको दिन हो। र यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, हामी रिलेसनमा मामा भाइ पनि कम तर फ्रेन्डसिप ज्यादा होइन, फ्रेन्ड्स ज्यादा। पहिल्यैदेखि नै सँगै हिँड्ने गर्थ्यौँ। हाम्रो यो मित्रता स्टिल अन हाम्रो होइन। हामी पहिले पनि साइकलमा सँगै हिँड्ने गर्थ्यौँ। अहिले पनि स्टिल सँगै नै छौँ, हिँडिरहेको छौँ। गानेपुरी तर्फमा नै गइरहेको छु आजभरि। गानेभरि नै गएर अलिकति केही मुड बनाऊ भनेर हिँडिरहेको छु। अब पहिला जस्तो त रमाइलो हुन छाड्यो दसैँ तिहार। अब भने अलिकति इन्ट्रेस्टिङ बनाऊ भनेर आज हाम्रो चाहिँ गानेपुरी तर्फ देख्न सक्नुहुन्छ बाटोमा आउने जाने चोप लिन आउँथ्यो है। रोटी पकाउँदाखेरि यसैले चोप लागेको थियो। आजभोलि चाहिँ युज गर्न छोडेन। अब यो स्थानीयहरूले अब याद गर्छ, सबैलाई थाहा हुन्छ। यो ओदानको चोप लिन आउँथ्यौँ, म पनि लिन आएको पहिला लिन आउँथ्यो। हामीले यसै दसैँ तिहारमा रोटी पकाउँदा सेलरोटी पकाउँदाखेरि युज गर्ने गर्थ्यौँ। तर आजभोलि चाहिँ अब
ठ्याक्क गणेश भयो। ठ्याक्क यहाँदेखि अब पूर्व चाहिँ अब ठ्याक्क काने पोखरीको पोखरी भन्ने ठाउँ छ। अब त्यहाँ छ रातो माटो भन्ने रातो माटो भन्ने ठाउँ तपाईँले रातो माटो घर लिप्नको लागि पहिला चाहिँ आयो। अब घर लिप्ने तल नै छ। धेरैजनाले आजको गर्छ। अब बाटो चाहिँ रस्नै रस छ होइन। रङ्गेली रोड सुरु भइरहेको छ। काम सुरु भएर त्यसैले पनि ढिलो ज्यादा म देखाउँछु यतापट्टि। यस यो चाहिँ रमाइलो जाने बाटो। रङ्गेली छुट्टिने बाटो रमाइलो रङ्गेली जाने बाटो हो यो चाहिँ। यो त चलाएको बाटो ठ्याक्कै ठ्याक्कै जोडिएको यो बाटो। अब यो बाटो जोडिएको बाटो चाहिँ ठ्याक्कै हामी कानेको यस यो बाटो चाहिँ रमाइलो जाने बाटो। हाइवे भन्दा नि हुन्छ अब यो यस बनिन्छ रमाइलो रङ्गेली धुलो छ। ओ माय गॉड। खाने गोरी आइपुग्न लाग्यो अब। यस अहिले चाहिँ खाने गोरी फाइनली आइपुग्यो। आज हाम्रो ठाउँमा चाहिँ बिहारको कल्चर राम्रै छ। बिहारको रमझम हेर्दै हाइवे आएको हाइवे भनौँ यो कालेको आइपुग्यो। काने पोखरी चोक जक्सन। हामी कहाँ जान्छौँ अब अब हामी जाँदैछौँ खानेकुराको पुरानो जक्सनहरू जक्सन अनि नयाँ जो गोफा होटलतिर जान्छ। कालिदास होटल भनेर फेरि त्यो प्रख्यात होटल पानी छ। पहिलाको बनाएको राम्रो होटलमा गरिदियो। ओ हिमाली भाइ के छ भाइ? यत्तिकै घुमघाम कम्पनी बन्द जस्तो छ। ठुलो झुक्यो आज जोजोलोपा। यस जोजोलोपामा तर जोजोलोपा बन्द जस्तो लाग्यो मलाई। ल अब आजलाई यति नै भिडियो चाहिँ क्लोज गरौँ होला। बाई बाई। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।